रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारले आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको प्रधानमन्त्री देउबाको दावी। आफूलाई शङ्काको दृष्टिले हेरिएकाले लगानी बढ्न नसकेको निजी क्षेत्रको आरोप। नेपाल भारतबीच सन् 1950 मा भएको सन्धि पुनरावलोकनको उद्देश्यले गठन गरिएको प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन भारतले नबुझ्दा अलमलमा। जानकार भन्छन् जति ढिला गर्यो समस्या बल्झिँदै जान्छ। जिल्ला समिति खारेज गरेर जिल्ला संयोजक समिति राख्ने माओवादी केन्द्रको निर्णय। आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने। अफगानिस्तानको सङ्क्रमणकालीन सरकारद्वारा शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने तयारी। राष्ट्रपति घानीले देश छोडे, जनतासँग कुनै पनि किसिमको बदला नलिने तालिबानको आश्वासन। र एएफसी महिला एसियन छनौटको प्रारम्भिक बन्द प्रशिक्षणबाट 17 खेलाडी बाहिरिए। दोस्रो चरणमा 28 खेलाडीले प्रशिक्षण गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र प्रिन्स। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिट 2021 को उद्घाटनका क्रममा प्रधानमन्त्री देउवाले आर्थिक पुनरुत्थानका तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिमा काम गरिरहेको बताउनुभयो। कोभिड-19ले सामाजिक र आर्थिक क्षेत्रमा प्रभाव पारेको र त्यसको न्यूनीकरणका लागि सरकारले योजना ल्याउने प्रधानमन्त्री देउबाको भनाइ छ। सरकारले कोभिड-19 विरुद्धको तत्कालीन र मध्यकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीति काम गरेको छ। सर्वप्रथम त खोपको व्यवस्थापन वितरण नै हो, महामारीको विरुद्ध लड्ने मुख्य उपाय हो भन्ने यो सरकारको पूर्ण विश्वास छ। एकातिर खोपको व्यवस्थापनका लागि आवश्यक परेका संसारका खोप निर्माताहरूसँग सबै खालका उपायहरू लगाएर पुग्नेछौँ भने अर्कोतिर पहुँच भएका घरले मात्र खोप पाउने स्थिति नबरोस् भनेर खोपको वितरण समसामयिक हुने, मानवीय आधारको हुने स्थिति पनि बनाउँछौँ। कोभिड महामारीको अहिलेको अवस्थामा सरकारको प्राथमिकता खोप रहेको प्रधानमन्त्री देउवाले बताउनुभयो। पूर्ण मात्रामा खोप लगाएको जनसङ्ख्या 32 लाख पुगेको र हाल नेपालमा 1 करोड 18 लाख मात्रा खोप मौजात रहेको जानकारी दिँदै उहाँले तत्कालका लागि खोपको व्यवस्थापन र आर्थिक अवस्थाको उत्थान सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। साथै सरकारले विभिन्न वर्गलाई रोजगारीका विभिन्न क्षेत्रमा लगाउने र स्रोतको कार्यान्वयनमा लगाउने पनि देउवाको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंक पैसाको संरक्षक र बैंक तथा वित्तीय संस्था मध्यस्थकर्ता मात्र भएको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिट 2021 को पहिलो सत्र पैसा कहाँ छ विषयक अन्तर्क्रियामा राष्ट्र बैंकका गभर्नर अधिकारीले पैसा, व्यवसाय, पुँजी बजार लगायत अर्थतन्त्रभित्रकै आर्थिक गतिविधिमा रहेको बताउनुभयो। पैसा, व्यवसाय, उद्यमशीलता लगायत आम नागरिकको काम गर्ने जोश जाँगर तथा मेहनतमा रहेको उहाँले बताउनुभयो। जसले बिजनेस गरिराख्नु भएको छ, जसले उद्यमशीलता गरिराख्नु भएको छ, त्यहाँ छ। यस अर्थमा एउटा दिमाग, एउटा विचार, एउटा सोचाइलाई प्रयोग गरेर त्यस अर्थमा पैसा त्यहाँ छ, व्यापारमा छ, बिजनेसमा छ, उद्यमशीलतामा छ। यहाँहरूसँग भएको ज्ञान, सिप र सूचनाको सदुपयोगमा छ। गभर्नर अधिकारीले स्टार्टअप सुरु गर्दा सरकारले बनाउने नियम कानुन नफर्कन आग्रह गर्दै सरकारले बनाउने नियम कानुन पर्खिँदा स्टार्टअपको आइडिया मरिसक्ने बताउनुभयो। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले नेपालमा लगानीको प्रचुर सम्भावना रहेको बताउनुभयो। उहाँले कृषि, सूचना प्रविधि, पर्यटन, पूर्वाधार र म्यानुफ्याक्चरिङको क्षेत्रमा लगानीको प्रचुर सम्भावना रहेको बताउनुभयो। कृषि क्षेत्रमा लगानी गर्दा पर्याप्त उत्पादन हुने र नाफा कमाउने सम्भावना रहेको भन्दै उहाँले नेपालमा वर्षेनी अरबौंको
कृषि उत्पादन आयात गरिरहेकाले पनि यसको आन्तरिक र बाह्य बजार रहेको बताउनुभयो। गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेले नेपालमा लगानी गर्नका लागि गैर आवासीय नेपाली समुदायसँग पनि पैसा जम्मा भइसकेको बताउनुभयो। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका अध्यक्ष राधा पोखरेलले पछिल्लो समय लगानीकर्ता पुँजी बजारमा केन्द्रित भएको बताउनुभयो। पुँजी बजारमा प्रवेश गर्नका लागि लाखौँ रकमको आवश्यकता नपर्ने भएकाले पनि यो क्षेत्रमा लगानीको आकर्षण बढ्दै गएको उहाँले बताउनुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग प्रवर्धन सम्बन्धी कामै नगरेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिट 2021 को दोस्रो सत्र आफ्नो उत्पादनको सार्थक विषयमा अन्तर्क्रियामा उहाँले उद्योग मन्त्रालय भनेको नाम मात्रैको मन्त्रालय भएको भन्दै अहिलेसम्म स्वदेशी उत्पादनमा मन्त्रालयको कुनै भूमिका नरहेको बताउनुभयो। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय भनिन्छ तर हामीलाई उद्योग मन्त्रालयमा पाइला टेक्न पनि मन लाग्छ, किनभने उद्योग मन्त्रालय भनेको नाम मात्रको मन्त्रालय हो। त्यसको अलावा उसले उद्योग बाहेक सबै काम गर्न सक्छ, उद्योगको लागि केही पनि गर्न सक्दैन। नीति नियम बनाउँछ, अरू मन्त्रालयले टेर्दैन। निर्यात व्यवसायी महासङ्घका महासचिव अमृत खड्काले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि सोचाइमा परिवर्तन गर्ने बेला आएको बताउनुभयो। हामीमा धेरै ज्ञान सिप र कला भए पनि ती स्रोतको उपयोग गर्नकै लागि भए पनि अब सोचाइलाई परिवर्तन गर्ने समय आएको उहाँको भनाइ थियो। पूर्व कृषि मन्त्री घनश्याम भूषालले मुलुकमा उत्पादनको नेतृत्व गर्ने र योजना तर्जुमा गरेर कार्यान्वयनमा लैजाने भन्दा पनि राज्य सत्ताको दोहन गर्ने निकायमा राजनीतिक दल परिणत भएको बताउनुभयो। नेपालमा उद्योग धन्दा नगरी धनी हुने राजनीतिक प्रक्रिया रहेको भन्दै त्यसले मुलुकको अर्थतन्त्रमा सहयोग नगर्ने भूषालको भनाइ थियो। समिटको तेस्रो सत्र सङ्कटले सुझाएको बाटो विषयमा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्र परिवर्तन गर्नका लागि कोरोना भाइरसको सङ्क्रमणले अवसर ल्याएको बताउनुभयो। अहिले स्वास्थ्य क्षेत्रमा लगानी पनि बढेको र प्राथमिकतामा पनि रहेको भन्दै थापाले राजनीतिक नेतृत्वले यस क्षेत्रमा काम गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीका कारण धराशायी भएका व्यवसाय सञ्चालनका लागि नीतिगत र वित्तीय सहयोग आवश्यक रहेको बताउनु भएको छ। कान्तिपुर इकोनोमिक समिट 2021 को अर्थतन्त्रको उपचार विषयक छलफलमा अर्थमन्त्री शर्माले अहिले भइरहेका कामले बजेट खर्च भए पनि परिणाम नदेखिएको उहाँले बताउनुभयो। अर्थतन्त्र बलियो बनाउन विप्रेषणमा आधारित अर्थतन्त्रलाई आत्मनिर्भर दिशातिर लैजानुपर्ने, आन्तरिक उत्पादन क्षमताको वृद्धि, उत्पादन क्रियाकलापको विस्तार, युवा बहुल जनशक्ति परिचालन गर्दै पर्याप्त प्राकृतिक स्रोतको सदुपयोग गर्नुपर्ने उहाँको भनाइ थियो। अर्थमन्त्री शर्माले जनतालाई उत्पादन अभियानमा जोड्नका लागि सरकारले नीति र कार्यक्रमको आवश्यकता महसुस गरेको भन्दै युवा जनशक्ति र स्रोत परिचालन गरेर अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर कोल्छाले निजी क्षेत्रलाई प्रोत्साहन गर्न सरकार अघि बढ्नुपर्ने बताउनुभयो। निजी क्षेत्रलाई सङ्घको दृष्टिले हेर्दा मुलुकमा लगानीमा समस्या आउने गरेको भन्दै उहाँले निजी क्षेत्र नाफामूलक नै रहने कुरालाई राजनीतिक नेतृत्वले बुझ्न नसकेको बताउनुभयो। मलाई लाग्छ यस्तो कुनै सरकार आएको छैन जसले निजी क्षेत्रसँग सहकार्यको कुरा गरेको छैन। तर जब निजी क्षेत्रको पक्षमा कुरा गर्नुपर्छ तब सबैजना अलिकति पछाडि हट्छन्। यो व्यापारी व्यवसायको कुरा गर्ने हो भने हामी अनपपुलर भइन्छ कि भन्ने कुरा पनि धेरै पटक हामीले देखेका छौँ। र मलाई लाग्छ जुन जुन देशमा निजी क्षेत्रलाई सम्मान गरिएको छ, निजी क्षेत्रलाई अलिकति प्रोत्साहन गरिएको छ, त्यो क्षेत्रहरूमा अर्थतन्त्र राम्रै बढेको पनि देखिएको छ। हामीले चाइनाको उदाहरण हेरौँ। नेपालको निजी क्षेत्र अरू कुनै ठाउँको निजी क्षेत्र जस्तै हामी नाफामूलक छौँ। यसमा कुनै दुई मत छैन। तर नाफा नराम्रो शब्द होइन। नाफा भएपछि मात्रै रोजगारी सृजना हुन सक्छ, अझ बढी लगानी आउन सक्छ, व्यापार घाटा कम हुन सक्छ। पछिल्लो 24 घण्टामा नेपालमा 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8088 पीसीआर परीक्षण गर्दा 1793 र 4018 एन्टिजेन परीक्षणबाट 419 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1883
76 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 35,018 र संस्थागत आइसोलेसनमा 4,280 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 39,298 रहेको मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न अस्पतालको आइसियुमा 758 र भेन्टिलेटरमा 135 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 10,292 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 46,84,509 जनाले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। त्यस्तै 33,64,157 जनाले दुवै मात्रा लगाइसकेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल भारत बीच सन् 1950 मा भएको सन्धि पुनरावलोकनको उद्देश्यका साथ गठन गरिएको प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन अहिलेसम्म पनि दुवै मुलुकले बुझेका छैनन्। आपसी सहमतिमा पहिले भारत र त्यसपछि नेपाल सरकारलाई बुझाउने योजना बनाइए अनुसार दिल्लीले प्रतिवेदन बुझ्न व्यवस्था गर्दा दुई पक्षका विज्ञ टोलीले तयार पारेको प्रतिवेदन यसै अल्मलिएको छ। भारतले भुटानसँग सन् 1950 मा भएको सन्धि पुनरावलोकन गरेर नयाँ सन्धिमा सन् 2007 मा सहमति गर्यो, जसका लागि न त कुनै विज्ञ टोली गठन भएको थियो न कुनै प्रतिवेदन नै तयार भएको थियो। राजनीतिक नेतृत्वले आपसी सहमतिमा सो सन्धि पुनरावलोकन गरेका थिए। नेपालको सवालमा भने विज्ञ टोली गठन गरी दुवै मुलुकलाई सुझाव दिने, त्यही सुझावका आधारमा सन्धि पुनरावलोकन गर्ने प्रक्रिया चुनियो। तर सो सुझाव प्रतिवेदन भारत सरकारले ग्रहण नगर्दा विज्ञ टोली गठन गर्नु नेपाली पक्षलाई केही समय चुप लगाउन जस्तो हो कि भन्ने आशंका जन्माएको परराष्ट्रका जानकारको तर्क छ। 2/3 सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष केपी ओलीको परराष्ट्र मामिला सल्लाहकार रहिसकेका इपिजीका सदस्य डाक्टर राजन भट्टराईले भारतले नेपाली पक्षलाई झुराइरहेको बताए। तयार गरेको प्रतिवेदन उहाँहरूको पक्षको मान्छेले समेत हस्ताक्षर गरिसकेको प्रतिवेदन बुझ्नका लागि उहाँले जुन आनाकानी गर्नुभएको छ, यो कुरा हामी आफैलाई पनि एउटा आश्चर्यजनक लागेको छ। त्यो उचाइबाट तयार पहल लिएर तयार गरिएको काम त कार्यान्वयन गर्न यति अप्ठ्यारो पर्छ भने अरू कुरा भारतसित हामीले सम्बन्धलाई अगाडि लिएर जाने कुरा कसरी सहज होला र भन्ने एउटा जबरजस्त प्रश्न उब्जिएको छ। सबै भारतीय मतलब निकायका व्यक्तिहरू जसले प्रधानमन्त्रीको भेट पाउँछन् त्यो विषयमा प्रधानमन्त्रीले कुरा राख्नुभयो। यति पहल गर्दाखेरि यस किसिमको कुरा गर्दा उहाँहरू नाइ भन्नुहुन्न, नो भन्नुहुन्न, हो यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर व्यवहारमा उहाँहरू कार्यान्वयन गर्नुहुन्न। त्यो अवस्था विगत 3 वर्षदेखि हामीले झेल्दै आएको अवस्था हो। भारतका तर्फबाट लामो समयसम्म प्रतिवेदन नबुझे पनि कुनै नकारात्मक टिप्पणी भने भएको छैन। तर जति ढिला गर्यो समस्या उति बल्झिँदै जाने इपिजी समूहका नेपाल पक्षका संयोजक डाक्टर भेषबहादुर थापाको भनाइ छ। कुनै कुनै विषयमा चाहिँ विमति भएको हो कि भन्ने कुरामा प्रतिवेदनमा चाहिँ कुनै प्रकारको विमति छैन। तर अड्कलबाजीबाट बाहिरबाट चाहिँ लेखा छेडखान भएका उदाहरणहरू चाहिँ छन्। त्यो संसारको माध्यमबाट भएको छ, सरकारी स्तरबाट चाहिँ विवाद निस्केको छैन। त्यसैले धैर्यताका साथ हामी पर्खेर बसेका छौँ। आज नभए भोलि, भोलि नभए पर्सि, किनकि ती समस्यालाई पाल्दाखेरि लामो अवधिसम्म यसलाई सम्बोधन गर्न नगर्दाखेरि, सम्बोधन भएको कुरालाई पनि अगाडि नबढाउँदाखेरि जनमानसमा एउटा चाहिँ शङ्काको भावना पैदा हुने सम्भावना छ। हामी प्रयत्नशील छौँ, धैर्यको बाँध टुटेको छैन, तर केही हदसम्म चाहिँ संकुचित धारणा चाहिँ पैदा भयो। नेपालका तर्फबाट सबैजसो पार्टीको नेतृत्वमा बनेको सरकारले भारतसँग 1950 को सन्धि असमान रहेकाले पुनरावलोकन गर्न आवश्यक रहेको बताउँदै आएका छन्। तयार पारिएको प्रतिवेदन बुझ्ने र बुझाउने प्रक्रियामा अड्किएर समस्या समाधानमा ढिलाइ भइरहेको सेन्टर फर साउथ एसियन स्टडीजका निर्देशक डाक्टर निश्चलनाथ पाण्डेको तर्क छ। यसलाई हामीले चाहिँ बढी इम्फेसिस गरेर चाहिँ र बढी प्रचारमुखी भएर यो कुरा बिग्रिएको छ। अब पनि हामीले चाहिँ भारतका प्रधानमन्त्रीलाई किन कुरेर बस्ने, हामीले नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयलाई यो रिपोर्ट बुझाइदियो भने नेपाल भारत सम्बन्ध अगाडि बढ्थ्यो। यसको बेसिसमा नेपाल भारत सम्बन्ध अगाडि बढ्ने त होइन, यो त एउटा कार्यदलको रिपोर्ट मात्रै हो। त्यसैले यो सबै कुरामा चाहिँ हामीले चाहिँ यो विचार गर्नु पनि जरुरी छ। उहाँहरूले अल्मलाउनु भयो भने हामी चाहिँ किन अल्मलिने? खुला सिमानाको विषयहरूको कुरा, 1950 को सन्धिको कुरा, यो रिपोर्टमा के छन् भन्ने कुरा बाहिर लिक कसरी भयो? यो लिक भएको हुनाले नै भारत बिच्क्यो जस्तो मलाई लाग्दछ। त्यसकारण अब यसमा चाहिँ अड्केर बस्नु हुँदैन। नयाँ सरकार पनि नेपालमा आएको छ, त्यसकारण देउवा सरकारले यसमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्दछ। भुटान बाहेक सबै छिमेकीसँग भारतको असमझदारीपूर्ण सम्बन्ध भए पनि समाधानका लागि उसले खासै ठूलो पहल गरेको छैन। भारतीय पक्ष नेपालसँगको पेचिलो सीमा समस्या
समाधान कसरी गर्ने भन्ने अलमलमा रहेका कारण पनि अघि बढ्न नसकेको जस्तो देखिन्छ। यद्यपि सीमा समस्यालाई नै चुनावी एजेण्डा बनाउँदै आएका भारतका सत्तारूढ दललाई आगामी निर्वाचनहरूमा समेत राम्रो मसला बन्ने हुनाले पनि समाधानका प्रयासमा त्यति चासो नदिएको जानकारहरू बताउँछन्। कारण जे जस्तो भए पनि नेपाली पक्षले आफ्नो हितका लागि कूटनीतिक चातुर्यको प्रयोग गरेर भारतीय पक्षलाई समाधानको बाटोमा आउन बाध्य पार्नु नै एउटा ठूलो सफलता हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अफगानिस्तानमा रहेका सम्पूर्ण नेपालीलाई हवाई तथा अन्य बाटोबाट तत्काल उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको बैठकले अफगानिस्तानमा रहेका नेपालीलाई उद्धार गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभयो। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीलाई अब अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थालाई आग्रह गरिएको जानकारी गराउनुभयो। उहाँले अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीलाई पनि सम्पर्कमा आउन सूचना जारी गर्ने तयारी भइरहेको बताउनुभयो। आज बिहान मात्र मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले परराष्ट्रका सहसचिव हरिश चन्द्र घिमिरेको नेतृत्वमा संयन्त्र बनाएको थियो, जसमा सिसिएमसीका साथै गृह, पर्यटन लगायतका मन्त्रालयका प्रतिनिधिहरू रहेका छन्। विद्रोही लडाकु तालिबान अफगानिस्तानको राजधानी काबुल पसिसकेको समाचारले विश्वको ध्यान खिचिरहेका बेला नेपाल वायु सेवा निगमको चार्टर विमान भदौ 10 गते बिहान त्यसतर्फ जाने पक्की भएको छ। निगमका एक निर्देशकका अनुसार त्यहाँका विभिन्न कम्पनीमा काम सकेर घर फर्किन खोजिरहेका करिब 70 नेपालीलाई अफगानिस्तानबाट काठमाडौँ ल्याउन र लकडाउन अघि विदामा नेपाल आएर नियमित उडान नभएका कारण जागिरमा फर्किन नसकेका 70 जनालाई काठमाडौँबाट काबुल पुर्याउन निगमको विमान त्यहाँ जान लागेको हो। यो चार्टर उडान हो। निगमले यो चार्टर उडानबारे आन्तरिक तयारी लगभग सकिसकेको जनाएको छ। यसैबीच सरकारले अफगानिस्तानमा रहेका नेपालीलाई उद्धार संयोजन गर्नका लागि समिति बनाएको छ। सरकारले अफगानिस्तानमा समस्यामा परेका नेपालीलाई उद्धारका लागि समन्वय गर्न भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव हरिश चन्द्र घिमिरेको संयोजकत्वमा समिति गठन गरेको परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले धितोपत्र बोर्डका माथिल्लो पदाधिकारीबाटै शेयर बजारमा चलखेल हुनु दुःखद विषय भएको भन्दै गम्भीर ध्यानकर्षण जनाएको छ। समिति कार्यालय सिंहदरबारमा आज बसेको बैठकमा धितोपत्र बोर्डका अध्यक्ष विष्णुराज ढुङ्गानासँग बुक विलिङ मार्फत आइपिओ निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टको शेयर खरिदमा छलखेल गरेको भन्ने आरोपमाथि स्पष्टीकरण माग गरेको थियो। बोर्डका अध्यक्ष ढुङ्गानाले छोरीको नाममा सर्वोत्तम सिमेन्टको करिब 16,000 किता नामसारी गरी बजारमा छलखेल गरेको भन्ने विषयमा जवाब माग गरेको समितिका सभापति कृष्ण प्रसाद दाहालले बताउनुभयो। जवाबमा बोर्डका अध्यक्ष ढुङ्गानाले बुक विलिङ मार्फत शेयर निष्कासन हुन लागेको कम्पनीको शेयर खरिदमा आफ्नो संलग्नता नरहेको दावी गर्नुभएको छ। बैठकमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको भन्दै आफ्नो संलग्नता नभएको दावी पेश गरेको समिति सभापति दाहालको भनाइ छ। समिति सदस्यले नियामक निकायका सञ्चालक आफै शेयर खरिद बिक्री र इन्साइडर ट्रेडिङमा संलग्न हुनु गलत भएको टिप्पणी गरेका थिए। समितिले गत वर्ष बुझाएको प्रतिवेदन कार्यान्वयन नभएको भन्दै ध्यानकर्षण गराएको थियो। बैठक भोलि 11 बजे पुनः बस्ने समिति सभापति दाहालको भनाइ छ। नेकपा माओवादी केन्द्रले जिल्ला समिति खारेज गरी जिल्ला संयोजक समिति राख्ने निर्णय गरेको छ। 2 दिन काठमाडौँमा बसेको केन्द्रीय कमिटी बैठकले संघीयताको कार्यान्वयन गर्न जिल्ला समिति खारेज गर्ने निर्णय भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। त्यस्तै केन्द्रले भदौ मसान्तसम्म देशैभर पार्टी सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण गर्ने, असोज 10 गते देशैभरि एकै दिन सेल र टोल भेला गर्ने, असोज 20 गते वडा सम्मेलनको आयोजना गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले असोज 30 गते गाउँपालिका र नगरपालिका सम्मेलन गर्ने, मङ्सिर 15 गते प्रदेश सम्मेलन गर्ने निर्णय गरेको छ। त्यस्तै जनवर्गीय एवं विभिन्न जातीय क्षेत्रीय मोर्चाहरूको सम्मेलन भेला बैठकहरू असोज मसान्तसम्म सम्पन्न गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले जनयुद्धका घाइते, अपाङ्ग तथा छापामारलाई परिचय पत्र दिने, उत्पादनका निम्ति सङ्घर्ष र जनपरिचालन गर्ने निर्णय गरेको छ। बैठक
बैठकले रिक्त कमिटीमा पदपूर्ति गर्न स्थायी कमिटीलाई 7 दिनको समयसीमा दिने निर्णय पनि गरेको छ। बैठकले अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक तथा संगठनात्मक प्रतिवेदन पारित पनि गरेको छ। शिक्षा मन्त्री नियुक्त नहुँदा समग्र शैक्षिक क्षेत्र प्रभावित बनेको छ। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका विद्यार्थी भर्नादेखि लिएर परीक्षा सञ्चालनसम्मका कार्यक्रमहरू प्रभावित भएका हुन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले शिक्षा मन्त्री नियुक्त नहुँदा विद्यालय तहका कुनै पनि काम गर्न नसकिएको बताउनुभयो। कक्षा 12 को स्थगित परीक्षाका बारेमा आगामी रणनीतिदेखि लिएर अब कक्षा 11 मा भर्ना हुने विद्यार्थीको भविष्य न्यूनमा परेको समेत उहाँको भनाइ थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै अध्यक्ष पौडेलले सकेसम्म चाँडै शिक्षा मन्त्री नियुक्त गर्न माग समेत गर्नुभयो। त्यस्तै शिक्षा मन्त्री नियुक्त हुन नसक्दा त्रिभुवन विश्वविद्यालयको नीतिगत विषयमा काम हुन नसकेको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भागभण्डा नमिलेर मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन भने प्रधानमन्त्री देउवाले असार 29 गते कानूनमा ज्ञानेन्द्र कार्की, अर्थमा जनार्दन शर्मा, गृहमा बालकृष्ण खाँड, ऊर्जामा पम्पा भूषाललाई मन्त्रीको जिम्मेवारी दिनुभएको थियो। त्यसपछि साउन 10 गते उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीका रूपमा नियुक्त गरे यता 1 महिना बढी भइसक्दा पनि देउवाले मन्त्री परिषद विस्तार गर्न सकिरहनु भएको छैन। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्कीको नमस्कार। सङ्खुवासभामा 4064 जना अपङ्गता भएका व्यक्ति भए पनि करिब 400 जनाले मात्रै कोरोना विरुद्धको खोप लगाएका छन्। ग्रामीण भेगको भौगोलिक अवस्थाका कारण उनीहरूले चाहेर पनि खोप लगाउन सकेका छैनन्। घरबाट खोप केन्द्र पुग्न 4 घण्टा बढी लाग्ने भएकाले अपङ्गता भएकाहरू खोपबाट वञ्चित भएका हुन्। उनीहरूले अपङ्गता भएकाका लागि घर घरमै कोरोना खोप लगेर लगाउन माग गरेका छन्। अपङ्गता भएका मात्रै नभई वृद्ध पनि खोपबाट वञ्चित भएका छन्। सङ्खुवासभाको चिचिला गाउँपालिकाले भूकम्प पीडितसँग रकम असुल्ने प्राविधिकबाट 1,30,000 रुपैयाँ फिर्ता गराएको छ। भूकम्प पुनर्निर्माण लाभग्राहीबाट रकम असुलेका प्राविधिक विजय गर्ती मगर, स्थानीय लक्ष्मण गुरुङ र राजकुमार गुरुङबाट 1,30,000 रुपैयाँ रकम फिर्ता गराइएको गाउँपालिकाका अध्यक्ष पासाङ शेर्पाले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट आवास पुनर्निर्माण अनुदान अन्तर्गत आएको रकम गाउँपालिकाका प्राविधिक घरती र स्थानीयले मिलोमतोमा 5 जना लाभग्राहीबाट असुल गरेका थिए। सङ्खुवासभाको अति दुर्गम सिंहसभा क्षेत्रको भोटखोलामा मोबाइल टावरको बारम्बार आउने समस्याका कारण सेवाग्राही मारमा परेका छन्। भोटखोला गाउँपालिका 2 मा रहेको माकपालुङमा जडित टावरमा सोलरले काम नगरेपछि उत्तरी क्षेत्रमा मोबाइलमा सम्पर्क विच्छेद मुख्य समस्या रहेको छ। भोटखोला सिंहसभा क्षेत्रमा हाल सिडिएमए स्काईको रिम मार्फत मोबाइल सञ्चालनमा छ। भोटखोला गाउँपालिकाले टावरमा विद्युत आपूर्तिका लागि चालु आर्थिक वर्षमा 55 लाख रुपैयाँ बजेट विनियोजन गरिएको गाउँपालिका अध्यक्ष तेम्बा भोटेले बताउनुभयो। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। दिपेन्द्र साक्की बिदा हुन्छु। नमस्कार। दिपेन्द्र साक्कीको सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कारोबारको पहिलो दिन आइतबार धितोपत्र बजारमा आज नयाँ कीर्तिमान कायम भएको छ। शेयर कारोबार रकम 21 अर्ब रुपैयाँ नागेर ऐतिहासिक रेकर्ड कायम गरेको हो। शेयर कारोबार मापन नेप्सी परिसूचक आज ओह्रालो लाए पनि कारोबार रकमले नयाँ कीर्तिमान कायम गरेको हो। यसअघि 19 अर्ब 50 करोड रुपैयाँमा रहेको रेकर्ड तोड्दै नेप्सीमा कारोबार रकमले अर्को कीर्तिमान बनाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। निकै उतार चढाव देखिएको नेप्सी परिसूचक आज 24.88 अङ्कले घटेर 3154.3 बिन्दुमा पुगेको छ। कारोबार खुलेको केही मिनेटसम्म नेप्सी परिसूचक बढेको थियो, पछि पुनः घट्न सुरु भएको नेप्सी परिसूचक कारोबार बन्द हुँदा पनि घटेरै बन्द भएको छ। मौद्रिक नीतिमा भएका कतिपय प्रावधानका कारण शेयर बजारमा नकारात्मक असर देखिएको हो। नेप्सीमा आज कारोबारमा आएका 13 मध्ये 10 वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 4.13% घटेको छ। जलविद्युत उत्पादन तथा प्रशोधन र लगानी उपसमूहको परिसूचक भने उकालो लागेको छ। नेप्सीमा आज कुल 222 कम्पनीका 1,89,736 कारोबारबाट 3 करोड 55 लाख 50,688 किता शेयर किनबेच भए, जस अन्तर्गत 21 अर्ब 64 करोड 76 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
हरियो प्रीति भोक लाग्दा याद आउने सबलाई हरियो प्रीति श्रावणको महिना हरियो प्रीतिको कार्टुनमा चारवटा मास पाउनु हो सबैले सैमा। यो श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको 1 कार्टुनको साथमा पाउनुहोस् 4वटा मास्क। श्रावणमा हरियो प्रीति खाऊ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सङ्क्रमणकालीन सरकारले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने तयारी गरेको छ। गृहमन्त्री अब्दुल सत्तार मिर्जाक्वानले शान्तिपूर्ण ढङ्गले सत्ता हस्तान्तरण गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। तालिबान विद्रोही समूहले अफगानिस्तानका सबै मुख्य सहर नियन्त्रणमा लिएसँगै सरकारले सत्ता हस्तान्तरण गर्ने सङ्केत गरेको हो। यसैबीच अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले देश छाड्नु भएको छ। उपराष्ट्रपति अमरुल्लाह सालेहले पनि मुलुक छाडेको बीबीसीले उल्लेख गरेको छ। केही दिनकै अन्तरालमा तालिबान विद्रोही समूहले सबै राज्य नियन्त्रणमा लिएपछि राष्ट्रपति घानीमाथि राजीनामाको दबाव बढेको थियो। तालिबान विद्रोही समूह काबुल प्रवेश गरे लगतै राष्ट्रपति अशरफ घानीले आपतकालीन बैठक समेत बोलाउनु भएको थियो। तालिबानले अफगानिस्तानका जनतासँग कुनै पनि बदला नलिने प्रवक्ता सुहैल शाहिनले उल्लेख गरेका छन्। काबुलका मानिसलाई आश्वस्त पार्दै उनले भनेका छन्, उनीहरूको जीवन र सम्पत्ति सुरक्षित छ, हामी कुनै पनि किसिमको हरकत गर्ने छैनौँ। शान्तिपूर्ण सत्ता हस्तान्तरण चाहेको पनि उनले बताएका छन्। तालिबानले आजै जलालबाद नियन्त्रणमा लिएर राजधानी काबुल प्रवेश गरेको थियो। अफगानिस्तानमा उत्पन्न पछिल्लो अवस्थालाई लिएर अन्तर्राष्ट्रिय स्तरमा भने चासो बढेको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिक बन्द प्रशिक्षणबाट 17 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणमा 28 खेलाडीलाई बन्द प्रशिक्षणका लागि छनौट गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्फाले एफसी महिला एसियन कप 2022 छनौटका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो। बन्द प्रशिक्षणमा रहने खेलाडीमा अञ्जना राणा मगर, एन्जिला सुब्बा, उषा नाथ, अमिषा कार्की, मञ्जली थोकर, निशा थोकर, प्रीति राई, पूजा राणा, पुनम गर्जा मगर, अमृता जैसी, अनिता वस्नित, अनिता केसी, अञ्जली वाइवा, विमला बिक, इन्द्र राई, मनिषा राउत, रजनी थोकर, रश्मि घिसिङ, रेणुका नगरकोटी, सबिता राणा, सरू लिम्बू, शर्मिला थापा, सृजना सिंह, विमला चौधरी, दिपा राई, गीता राणा, हिमा चौधरी र हिरा भुजेल रहेका छन्। एफसीले छनौट प्रतियोगिता आगामी 28 भदौदेखि असोज 9 गतेसम्म गर्ने तयारी गरेको छ। उज्बेकिस्तानमा हुने छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ छन्। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। अवस्था नै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी सन्तोष र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।